पार्टीले चाहिँ शान्ति सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। हिजो र अस्ति हामीले हाम्रो पार्टी नेकपा एमालेको पोलिट ब्युरो बैठक सम्पन्न गरेका छौँ। त्यसका विषयवस्तुहरू बाहिर आइसकेका छन्, समसामयिक प्रस्तावहरू हामीले पारित गरेको कुराहरू पाइसक्नु भएको छ। त्यस अवसरमा म त्यो विषयको चाहिँ चर्चा गर्न चाहन्छु। त्यति बेला मुलुक एक प्रकारले सङ्कट प्राप्ति रहेको अवस्था छ। त्यो सङ्कटबाट मुलुकलाई सही दिशातर्फ लैजाने सन्दर्भमा नेपालका प्रमुख दुई दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर अगाडि बढ्ने प्रयास गरिरहेका छन्। र हाम्रो पार्टी त्यसै डिभिजनमा सरकार गठन भएको छ र त्यसको उद्देश्य चाहिँ मुलुकको लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउनका लागि अहिलेसम्मका संवैधानिक र कानुनी अभ्यासहरूको समीक्षा गर्नु, त्यसको जगमा संविधान र कानुनमा आवश्यक सुधार गरेर मुलुकलाई स्थायित्व प्रदान गर्ने सङ्कल्प उनीहरूले दिएका छन्। र मलाई लाग्दछ नेपालमा उत्पन्न भएको समस्याको समाधानको सही बाटो यही नै हो भन्ने म ठान्दछु। अर्कोतर्फ नेपालमा तीन प्रकारका सङ्कटबाट नेपाल गुज्रिरहेका छ। पहिलो राजनैतिक अस्थिरता र राजकताको चुनौती नेपाली समाजमा उत्पन्न भएको छ। यो चुनौतीलाई सामना नगरिकन मुलुक विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। अस्थिरता यति गम्भीर विषय बनेको छ कि हामीले बहुदलीय व्यवस्था स्थापनाका 34 वर्षहरूमा 28 बढी प्रधानमन्त्री भइसकेका छन्। एउटा प्रधानमन्त्री अवसरमा 16 वर्ष पनि काम गर्न पाउँदैन। मन्त्रीहरूको कुराकानी गर्दाखेरि चाहिँ अब औसतमा 6 महिना पनि मन्त्रीहरूले काम गर्न पाएको देखेँ। प्रदेश सरकारहरूको अवस्था पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ। सबै सरकारहरू अस्थिर छन्, स्थानीय सरकारले छोडेर भन्दाखेरि चाहिँ अस्थिरताको शिकार भएको छ र त्यसले सिन्धु समाजलाई आक्रान्त बनाएको छ। त्यस अर्थमा अब हामीले नेपालको राजनीतिलाई स्थायित्वतर्फ कसरी लिएर जान सकिन्छ भन्ने विषयको बहसमा केन्द्रित गर्नुपर्दछ। त्यसका समस्याहरू जहाँ जहाँ छन् समाधान गर्नुपर्दछ। राजनीतिक दलहरूले संरचनाको हिसाबले आफूलाई कहाँ सुधार गर्नुपर्दछ, राजनीतिक दलहरूले पनि सुधार गर्नुपर्दछ र सिस्टममा केही सुधार गर्नुपर्ने आवश्यकता भए गर्नुपर्दछ भन्ने मान्यताका आधारमा दुईवटा प्रमुख दलहरू मिलेर अगाडि बढ्न खोजेका छन्। अब नेपालको राजनीतिलाई सही बाटोमा अगाडि बढाउन धेरै राजनीतिक दलहरू होइन बलिया राजनीतिक दलहरू आवश्यक छ भन्ने मान्यतालाई अब नेपाली समाजले चाहिँ आत्मसात गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ कुनै पनि मुलुकको विकास र समृद्धिका सन्दर्भमा कुरा गर्दाखेरि तिनवटा कुरा आवश्यक हुन्छ भन्नु पर्ने गरिन्छ। भिजनरी लिडरसिप, स्ट्रङ पोलिटिकल पार्टी र पोलिटिकल स्ट्याबिलिटी, यो तिनवटा चिज दिन सक्ने सामर्थ्य चाहिँ नेपालका राजनीतिक दलहरूमध्ये नेकपा एमालेसँग छ र हामी त्यो हिसाबले नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने योजनाका साथ अगाडि बढेका छौँ। हिजो सम्पन्न भएको पोलिट ब्युरो बैठकले त्यही योजना अन्तर्गत अगाडि बढ्नका लागि चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माणको वार्षिक कार्ययोजना हामीले तयार गरेका छौँ। त्यसको जगमा हामी नेपालको राजनीतिलाई सही दिशा प्रदान गर्ने प्रयत्न गर्दैछौँ। लोकतन्त्रलाई सबल र सुदृढ बनाउने कुरा यति जरुरी भइसकेको छ कि तपाईँहरू सबैलाई अनुभव भएको छ, अहिले चाहिँ नेपालमा निराशा, कुण्ठा र एक प्रकारको युवा पलायनता अत्यन्त गम्भीर चुनौतीका रूपमा रहेको छ। र वास्तवमा नेपालको ठुलो जनसङ्ख्या कृषिमा निर्भर थियो, आजको युवा पुस्ता परम्परागत कृषिमा जोडिन चाहे, त्यसले गर्दाखेरि ऊ चाहिँ कृषिबाट पलायन भइरहेको पुस्तालाई राज्यले चाहिँ अहिले नै रोजगारी दिन सक्ने अवस्था बनिएको छैन, जसका कारणले गर्दाखेरि यो युवा पलायनता एउटा चुनौतीका रूपमा बढेको छ। त्यो चिजलाई हल गर्नका लागि कृषिको आधुनिकीकरण, व्यावसायीकरण र बजारीकरणतर्फ कृषिलाई रूपान्तरण गर्ने कुरा र त्यसको जगमा मुलुकको चाहिँ औद्योगिक विकास र चाहिँ सार्वजनिक क्षेत्रको विकास गर्ने, खास गरी सामाजिक क्षेत्रको विकास गर्ने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय बन्न पुगेको छ। त्यसका लागि
स्वाभाविक रूपमा जनतामा उत्पन्न भइरहेको निराशा र कुण्ठालाई चिर्नु जरुरी छ। आज व्यवसायहरूमा जुन प्रकारको निराशा बढेको छ त्यो निराशालाई चिर्नु जरुरी छ र दुई पार्टी प्रमुख पार्टी मिलिसकेपछि एक प्रकारले व्यावसायिक वातावरण बन्ने दिशातर्फ हुनुपर्छ। उद्योगपति व्यवसायहरू चाहिँ आशावादी भएका छन्, लगानीको प्रवृत्ति बढ्न थालेको छ। एक प्रकारले भन्नुहुन्छ भने यो सरकार बनेपछि चाहिँ राजस्व वृद्धि हुन थालेको छ। जुन प्रकारको सङ्कटबाट मुलुक जुत्रिएको थियो त्यस सङ्कटलाई हल गर्ने दिशातर्फका केही सकारात्मक सङ्केतहरू देखिन थालेका छन्। यस्तो अवस्थामा नेपाली जनताले प्रमुख पार्टी मिलेर अगाडि बढाउन खोजेको सुधारका प्रयासलाई सकारात्मक ढङ्गले योगदान गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो सन्दर्भ, नेपालको मौलिक संस्कृतिमाथि एक प्रकारको अतिक्रमण भइरहेका छन्। नेपालको मौलिक संस्कृतिको जगमा नेपाल राष्ट्र बलियो बन्न पुगेको थियो। कहिले कसैको उपनिवेश नहुने राष्ट्रका रूपमा नेपालको परिचय, वीर नेपालीका रूपमा नेपालको परिचयको आधार भएको नेपालको मौलिक संस्कृति हो। त्यो संस्कृतिमाथि तीन प्रकारका प्रवृत्तिहरू त्यसलाई कमजोर बनाइरहेका छन्। पहिलो जातीय अतिवाद, दोस्रो धार्मिक अतिवाद, तेस्रो धर्मान्तर। यी तिनवटा प्रवृत्तिले नेपालको मौलिक संस्कृतिलाई कमजोर पार्ने काम गरेका छन् र हामीले ती अतिवादी दृष्टिकोणबाट नेपाली समाजलाई जोगाउनु र नेपालको मौलिक संस्कृतिको रक्षा गर्न सक्नुपर्दछ। यो पनि एउटा अहिलेको नेपाली समाजको उत्पन्न भइरहेको चुनौती हो भन्ने मलाई लाग्दछ। र त्यस्तो कुरा नेपालको आर्थिक सङ्कटबाट मुलुकलाई बाहिर निकाल्नका लागि उद्यमशीलतामा हामीले जोड दिनुपर्दछ। उद्यमशीलता र उत्पादकको वृद्धि बिना अहिलेको आर्थिक सङ्कटलाई हल गर्न सकिँदैन। त्यस अर्थमा अबको नयाँ पुस्ता चाहिँ बाहिर जाने होइन, देशभित्रै केही गर्नुपर्दछ भन्ने भावनाका आधारमा चाहिँ ऊ अगाडि बढ्न तयार भयो भने मात्रै देश बन्न सक्दछ भन्ने कुरालाई हामीले नयाँ पुस्ताका बिचमा सम्प्रेषण गर्ने र उनीहरूलाई काम गर्ने वातावरण प्रदान गर्ने कुरा। र पछिल्लो समय चाहिँ सरकारले युवाहरूलाई रोजगारीसँग जोड्ने कुरा, स्वरोजगारसँग जोड्ने कुराले कुरालाई ध्यानमा राखेर स्टार्टअप एउटा परियोजना अगाडि बढाएको छ। त्यो परियोजनाले स्वाभाविक रूपमा देशमै के गरौँ भन्ने युवाहरूका लागि बिना धितो कर्जाका माध्यमबाट व्यवसाय गर्ने, आफ्नो व्यावसायिक स्किमका आधारमा चाहिँ लोन प्राप्त गर्ने एउटा नयाँ परियोजना आरम्भ गर्दैछ। त्यो परियोजनामा म युवाहरूलाई जोडिनका लागि पनि अनुरोध गर्न चाहन्छु। आफ्नो देश बनाउने हामी आफैले हो, अरू कसैले होइन भन्ने मान्यता गाथामा अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय संसदभित्र चाहिँ जुन प्रकारको राजनीतिक प्रकारका तनावपूर्ण गतिविधिहरू अगाडि बढेका छन् त्यो मूलत सत्ताबाट बाहिरिएको नेकपा माओवादीका अध्यक्ष पुष्पन दाहाल प्रचण्डको असंसदीय र राजनीतिक अभिव्यक्तिका कारणले गर्दाखेरि मुलुकको राजनीतिमा एक प्रकारले तनावको स्थिति उत्पन्न भएको छ। प्रतिपक्ष जिम्मेवार हुनुपर्दछ, उसले संसदीय मूल्य मान्यतालाई आत्मसात गर्नुपर्दछ, लोकतन्त्रमाथि भरोसा गर्नुपर्दछ। लोकतन्त्रमा सरकार परिवर्तन भनेको चाहिँ विधि र प्रक्रियाबाट हुने गर्दछ। प्रतिपक्षी दलको नेताले श्रीलङ्का र बङ्गलादेशको उदाहरण दिएर चाहिँ त्यो दिशातर्फ चाहिँ मुलुकलाई डोर्याउन खोज्ने कुरा चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा हो भन्ने कुरालाई बुझ्नुपर्दछ। किनकि उहाँ लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने लोकतन्त्रका विधि र प्रक्रियाबाट चाहिँ अगाडि बढ्न तयार हुनुपर्दछ। उहाँले जुन प्रकारको अभिव्यक्ति दिइराख्नु भएको छ त्यो चाहिँ कुनै पनि अर्थमा लोकतान्त्रिक हुन सक्दैन, हाम्रो संवैधानिक र संसदीय मूल्य मान्यता अन्तर्गत हुन सक्दैन। त्यस्ता कुराप्रति चाहिँ प्रतिपक्ष दल जिम्मेवार हुनुपर्दछ भन्ने खालको कुरा म राख्न चाहन्छु। र स्वाभाविक रूपमा हामी संविधान संशोधन लगायतका कानुनका सुधारका प्रश्नमा चाहिँ सबै राजनीतिक दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्दछ भन्ने मान्यताकै पक्षमा छौँ। अहिले भ्रम सिर्जना गर्ने कोसिस भएको छ, परिवर्तनलाई उल्ट्याउन खोजिया छ कि भन्ने अर्थमा समानुपातिक समावेशीप्रति चाहिँ एमाले काङ्ग्रेस चाहिँ नकारात्मक छन् भन्ने प्रकारको चाहिँ प्रचार गर्न खोजिएको छ। त्यो पूर्ण त गलत कुरा हो। हामी समानुपातिक समावेशितालाई सुरक्षित राखेर स्थायित्वको आधार खोज्नुपर्दछ भन्ने मान्यताको पक्षमा छौँ। हामी संविधानको आधारभूत पक्षलाई खलबल्याउने होइन, त्यसलाई कसरी बलियो बनाउन सकिन्छ, कसरी सुदृढ बनाउन सकिन्छ भन्ने मान्यताका पक्षमा छौँ। र दुईवटा पार्टी मिले पुग्छ भन्ने मान्यता पनि हाम्रो होइन। संविधान निर्माणका सन्दर्भमा चाहिँ सबैलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्दछ भन्ने मान्यता दुई दलको रहेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु र हामी त्यही हिसाबले अगाडि बढ्ने प्रयासमा रहेको कुरा तपाईँहरूको बिचमा राखेर चाहिँ
अहिले यति मात्रै म राख्न चाहन्छु। जब संसद गर्ने साथीहरूको एकमुस्ता